मेरो उमेर 18 वर्ष थियो। मैले भर्खरै जवानीको संघारमा पाइला टेकेकी थिएँ। उमेरको यो मोडमा एक दिन मलाई आफ्ना मामा माइजूको घरमा बस्न जानुपर्ने भयो। मेरी माइजू मलाई देखेर निकै खुसी हुनुभयो। तर जति बेला साँझको समय हुन्थ्यो, मेरी माइजूले मलाई माथि बनेको एउटा कोठामा लुकाइदिनुहुन्थ्यो र मामाको अगाडि आउन दिनुहुन्न थियो। एक दिन जब मलाई तिर्खा लाग्यो, म पानी पिउन स्टोर रुमबाट बाहिर आएँ। त्यतिबेलै मलाई माइजूको कोठाबाट उहाँको रुवाबासीको आवाज आयो। म अचम्म मान्दै माइजूको कोठामा गएँ। त्यहाँ मैले जे देखेँ त्यो देखेर मेरो सातो गयो। मेरो नाम अञ्जली हो र मेरो कथा यस प्रकार छ। म आफ्नो घरको सबैभन्दा जेठी छोरी थिएँ र मेरा 2 साना भाइहरू पनि थिए। म एउटा सानो गाउँमा बस्थेँ। मेरो गाउँ निकै प्यारो थियो। मैले आफ्नो पूरा बाल्यकाल तिनै गल्लीहरूमा खेलेर बिताएकी थिएँ र म यही गाउँमा जवान भएँ। मैले कहिल्यै सोचेकी पनि थिइनँ कि मैले आफ्नो यो प्यारो ठाउँ छोडेर कतै टाढा जानु पर्ला। जब मैले आफ्नो गाउँ छोडेर मामाको घर जानुपर्ने भयो, त्यो दिन मेरो जीवनको सबैभन्दा दुःखद दिन थियो। तर जीवनको तितो यथार्थले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, यस्तै केही मेरो साथमा पनि भयो। आफ्नो बाल्यकाल मैले आमा बुवाको मायालु काखमा बिताएकी थिएँ। हामी संयुक्त परिवारमा बस्थ्यौँ। घर धेरै ठुलो त थिएन, पर आफ्नै थियो। हाम्रो ठुलो बुबाको परिवारमा पनि 5 जना हुनुहुन्थ्यो र हामी पनि 5 जना थियौँ। मेरा एकजना काका हुनुहुन्थ्यो जो अहिले पढ्दै हुनुहुन्थ्यो र उहाँ पढाइको सिलसिलामा धेरै जसो होस्टेलमै बस्नुहुन्थ्यो। हामी बच्चाहरू जति जति ठुला हुँदै गयौँ, घर हाम्रा लागि सानो हुँदै गयो। हाम्री हजुरआमा र फुपू एउटै कोठामा बस्नुहुन्थ्यो। कम उमेरमै हजुरबुवाले फुपूको विवाह गरिदिनु भएको थियो। 2 वर्षपछि कुनै कारणवश उहाँ सम्बन्ध विच्छेद गरेर हाम्रो घरको दैलोमा फिर्ता आउनुभयो। मलाई आजसम्म यो कुरा समझमा आएन कि मेरी फुपू त निकै असल हुनुहुन्थ्यो। उहाँले आजसम्म कहिल्यै कसैसँग ठूलो स्वरमा कुरासम्म गर्नु भएन। फेरि उहाँलाई कसैले छोड्न सक्छ? फेरि कुरा यतिसम्म कसरी बढ्यो कि फुपूको सम्बन्ध विच्छेद भयो? तर मलाई यति थाहा थियो कि मेरी फुपूको विवाह उहाँको इच्छा विपरीत भएको थियो। हजुरआमाले यो विवाह गरिदिनु भएको थियो। मेरी हजुरआमा जातपातमा विश्वास राख्नेहरूमध्ये हुनुहुन्थ्यो। मेरी हजुरआमालाई आफ्नो कुल धेरै प्यारो थियो र त्यही कुलको मान राख्नका लागि मेरी फुपूलाई हजुरआमाले एउटा नचाहिँदो बन्धनमा बाँधिदिनु भएको थियो। हाम्रो जिन्दगी यस्ता धेरै तितो यथार्थहरूले भरिएको थियो। मेरी आमा र काकीको कहिल्यै पनि आपसमा मिल्दैन थियो। कुरा के थियो भने मेरी आमा र काकी आपसमा दिदी बहिनी हुनुहुन्थ्यो र उहाँ 2 बीच कहिल्यै राम्रो सम्बन्ध थिएन। खैर, भाग्यले यस्तो खेल रच्यो कि उहाँ दुवैको विवाह एउटै परिवारमा भयो र नचाहँदै पनि देउरानी जेठानी बनेर एउटै घरमा सँगै बस्नु पर्यो। हजुरआमाले हामीलाई सुनाउनुहुन्थ्यो कि जुन दिन तिम्री आमा दुलही बनेर यो घरमा आएकी थियौ, त्यस दिनदेखि नै तिम्री आमा र काकी बीच 36 को आँकडा छ। त्यो आजसम्म सकिएको छैन। मैले आफ्नो बाल्यकालदेखि नै आमा र काकीलाई आपसमा डाह र बराबरी गरेको देखेकी थिएँ। मलाई थाहा थिएन कि उहाँहरू किन यस्तो गर्नुहुन्थ्यो। तर जे भए पनि हामी बच्चाहरूको बीचमा यो लडाई झगडाको असर कतै देखिन थियो। हाम्री आमाहरू जति नै झगडालु र जिद्दी भए पनि हामी सबै बच्चाहरू आपसमा निकै माया प्रेमका साथ बस्थ्यौँ। काकीकी छोरी सपना म भन्दा मुस्किलले 2 वर्ष जेठी होली। उसका पनि 2 भाइ थिए, एक ऊ भन्दा ठुलो र एक ऊ भन्दा सानो। सपनाको जेठो दाई विवेक कलेजमा पढ्नुहुन्थ्यो। उहाँ पढाइमा निकै तेज र होशियार हुनुहुन्थ्यो। मेरो र सपनाको भने पढाइमा पटक्कै मन लाग्दैन थियो। हामी दुवै निकै अल्छी थियौँ। हाम्रो यो अल्छीपना र पढाइबाट टाढा भाग्ने बानीमा उहाँ हर बखत कुरा सुनाउनुहुन्थ्यो। हाम्रो घर त मानिसहरूको हिसाबले निकै सानो थियो, तर घरको पछाडिको भागमा एउटा निकै प्यारो बगैँचा थियो। यो बगैँचा हाम्री हजुरआमाको मेहनत र लगनको नतिजा थियो। म र सपना दुवै आँपको रुखबाट काँचो आँप टिकेर खान्थ्यौँ। जब पछि हजुरआमालाई यो कुरा थाहा हुन्थ्यो, उहाँ हामीलाई आफ्नो लट्ठीले निकै तर्साउनुहुन्थ्यो। आफ्नो आमाको गालीबाट बच्नका लागि यो बगैँचा हाम्रा लागि सबैभन्दा सुरक्षित ठाउँ थियो, किनकि हजुरआमा आफ्नो बगैँचामा कसैलाई पाइला टेक्न पनि दिनुहुन्न थियो। यो बेग्लै कुरा हो कि म र सपना आफ्नो दिनको ठूलो हिस्सा यही बगैँचामा बिताउँथ्यौँ। म त्यसबेला 10 कक्षामा थिएँ। यसबेला हाम्रो बोर्डको परीक्षा हुनेवाला थियो। त्यसैले विवेक दाई हामी दुवैलाई आफ्नो छेउमा राखेर जबरजस्ती पढाउनुहुन्थ्यो। विवेक पढाइमा निकै तेज हुनुहुन्थ्यो र घरेलु राजनीतिबाट टाढा रहनुहुन्थ्यो। जब उहाँले सपनाका साथै मलाई पनि पढाउने कुरा गर्नुभयो, पहिले त आमा र काकी बीचमा यो कुराको लागि निकै झगडा भयो। तर जब हजुरआमाले आफ्नो कडा स्वरमा भन्नुभयो कि अञ्जली र सपना दुवैलाई विवेकले नै पढाउनेछ, तब आमा र काकी बिल्कुल चुप लाग्नुभयो।
किनकि घरमा हजुरआमाको ठूलो डर थियो र आमा काकी दुवै हजुरआमासँग डराउनुहुन्थ्यो। यही कारण थियो कि मेरी आमा र काकी अहिलेसम्म मनमा ढुङ्गा राखेर एकसाथ एउटै घरमा बसिरहनु भएको थियो, किनकि मेरा बुवा र ठूलो बुवाले कहिल्यै पनि आफ्नी श्रीमतीहरूको कुरा सुन्नुहुन्नथ्यो। उहाँहरू सधैँ हजुरआमाकै कुरा मान्नुहुन्थ्यो। यही कारण थियो कि मेरी आमा र काकी सधैँ एक अर्कामाथि रिस पोख्नुहुन्थ्यो। समय बित्दै गयो र जसरी तसरी मैले र सपनाले 12 कक्षा पास गर्यौं। यही बीचमा हामी दुवैले कलेजमा भर्ना भयौं। कलेज भर्ना भएको केही समयपछि मलाई कलेजमा एउटा केटासँग प्रेम भयो। त्यो केटाको नाम समीर थियो। उनै दिनहरूमा मेरो मृत्युले छुट्टै तरिकाले धड्किन सुरु गर्यो र म पूरै तरिकाले त्यो केटाप्रति आकर्षित भए। म सधैँ त्यसै केटाको सपना देख्थे, तर त्यो केटाले मलाई केवल आफ्नो एउटा राम्रो साथी मान्थ्यो। उनै दिनहरूमा एउटा अनौठो घटना भयो। मेरो काकाले घरमा कसैलाई नभनी विवाह गर्नुभयो। यो कुरा घरमा सबैलाई तब थाहा भयो जब उहाँ आफ्नो नवविवाहित दुलही लिएर घर आउनुभयो। हजुरआमाले काकालाई पहिले त धेरै कुरा सुनाउनु भयो, पछि सोध्नुभयो कि त यसलाई राख्छस् कहाँ, यो घरमा त ठाउँै छैन। काकाले भन्नुभयो कि यही राख्छु। यो कुरामा हजुरआमाले आँखा तरेर हेर्नुभयो भने काकाले भन्नुभयो कि अहिले त सहरमा राख्छु, तर केही समयपछि म यसलाई यही लिएर आउनेछु। एक दिन बसेर काका काकीलाई लिएर सहर जानुभयो। तर अब समस्या यो थियो कि जब काका काकीलाई लिएर पछि यहाँ सधैँका लागि बस्न आउनुहुनेछ, तब उहाँहरू कहाँ बस्नुहुनेछ, किनकि घरमा उहाँहरू बस्ने ठाउँ थिएन। यसको समाधान मेरी आमाले यसरी निकाल्नुभयो कि परीक्षा सकिएपछि जब मेरो बिदा हुन्छ तब उहाँले मलाई केही दिनका लागि मामा घर बस्न पठाइदिनुहुनेछ र त्यसपछिको कुरा पछि नै हेरौला। जब परीक्षा नजिक आयो, विवेक दाइले मलाई र सपनालाई पढाउन सुरु गर्नुभयो। जसरी तसरी पढेर मैले र सपनाले परीक्षा दियौं। परीक्षा सकिएकै थियो कि काका फिर्ता आउनुभयो र मलाई आफ्नो मामा घर जानुपर्ने भयो। मामा घर जानु अघि म कलेजमा समीरलाई भेट्न गएँ, तर मैले देखेँ कि त्यो केटाको मनमा मेरो लागि कुनै भावना थिएन। तर थाहा छैन किन मेरो लागि ऊ भन्दा टाढा रहनु असह्य थियो। तर मलाई महसुस भयो कि मेरो माया एकतर्फी छ र तब मैले मामा घर जाने निर्णय पक्का गरेँ। तर त्यति बेला पनि मेरो मनमा निकै उदासी थियो र अर्कोतिर खुसी पनि थियो, किनकि म पहिलो पटक मामा घर जाँदै थिएँ। मेरो बुवा र सानो भाइ मलाई मामा घर छोड्नका लागि स्टेशनमा जानुभयो। मेरो मामा र माइजू मलाई लिन आउनु भएको थियो। त्यो दिन दोस्रो पटक मैले मेरी माइजूलाई देखेकी थिएँ। त्यसभन्दा अघि एक पटक मात्र मैले उहाँलाई फुपूको विवाहमा देखेकी थिएँ। त्यति बेला पनि मामा र माइजू एक रात बसेर फिर्ता जानु भएको थियो, किनकि मामा जब पनि हामीलाई भेट्न हाम्रो घर आउनुहुन्थ्यो उहाँ एक्लै आउनुहुन्थ्यो। उहाँले माइजूलाई आफूसँग लिएर आउनुहुन्नथ्यो। मलाई मेरा मामा निकै मन पर्थ्यो, किनकि उहाँ धेरै असल मान्छे हुनुहुन्थ्यो। उहाँको बानी निकै राम्रो थियो। उहाँले कसैलाई पनि निकै सजिलै आफूतिर आकर्षित गर्न सक्नुहुन्थ्यो। मामाले म र बुवालाई आफूसँगै घर लिएर जानुभयो। दिउँसोको खाना हामी सबैले सँगै मिलेर खायौं। माइजू मसँग निकै माया र राम्रो तरिकाले प्रस्तुत हुनुभयो। उहाँ मसँग निकै राम्ररी कुरा गर्नुहुन्थ्यो। मेरी माइजू मेरी आमा र काकीको बिल्कुल विपरीत हुनुहुन्थ्यो। उहाँ निकै दयालु र असल महिला हुनुहुन्थ्यो। कहिलेकाहीँ मायाले मलाई सम्झाउनुहुन्थ्यो। सपनाले मलाई दिनहौ फोन गर्थे, किनकि उसले मलाई निकै सम्झिन्थे। खैर, मलाई पनि उसको निकै याद आउँथ्यो, तर मलाई थाहा थियो कि म उसलाई आमा र काकीको युद्धको मैदानमा एक्लै छोडेर आएकी छु। यही कारणले ऊ मलाई फोनमा निकै रिसाउँथे र धेरै कुरा सुनाउँथे। म सपनालाई सान्त्वना दिन्थे कि म चाँडै फिर्ता आउनेछु, तिमी चिन्ता नगर, म मामा घर केही दिनका लागि मात्र आएकी हुँ। तर मेरो भाग्यले मेरो लागि अर्कै केही सोचेको थियो। म घरबाट आउँदा आफ्नो मन त्यही कसैको पाइलामा छोडेर आएकी थिएँ, यो नजानिकन कि जसका लागि म मन छोडेर आएकी छु उसले मेरो लागि कुनै भावना राख्छ कि राख्दैन। म केवल अन्जान बाटोको बटुवा बनेकी थिएँ। उसको बारेमा सोचेर मनमा हल्का गुदगुदी हुन्थ्यो। मेरी माइजूको कुनै सन्तान थिएन। उहाँ एक्लोपनमा आफ्नो समय बिताइरहनु भएको थियो। त्यसैले म घर आएपछि माइजू निकै खुसी हुनुभयो। यो कुरा सही हो कि अर्को मान्छे आएपछि मन बहलिन्छ। मामा केवल आफ्नै काममा व्यस्त रहनुहुन्थ्यो र उहाँ सायद यो बिर्सिसक्नु भएको थियो कि उहाँकी पत्नी समयभन्दा अगाडि नै बुढी हुँदै हुनुहुन्छ। कहिलेकाहीँ आफ्नाहरूको लापरवाहीले हामीलाई समयभन्दा अगाडि नै थकाइदिन्छ।
कहिलेकाहीँ मलाई मेरी माइजूप्रति निकै दया लाग्थ्यो, जो यो घरको 4 पर्खाल भित्रै कैद भएर रहनु भएको थियो। मेरा मामाले माइजूसँग विवाह गरेर उहाँलाई यति टाढा लिएर आउनु भएको थियो कि उहाँको आफ्ना आफन्तहरूसँग भेटघाट पनि हुन पाउँदैनथ्यो। यही कारण थियो कि मेरो आगमनले माइजू निकै खुसी हुनुभयो। मेरा मामाको घरको आडेमा एकजना महिला बस्नुहुन्थिन्, जसले केटीहरूलाई सिलाइ कटाइ सिकाउने काम गर्नुहुन्थ्यो। मैले माइजूसँग भनेर ती महिलाकोमा सिलाइ सिक्न जान सुरु गरे। तर मलाई सिलाइ सिक्दा पनि हर बखत माइजूकै चिन्ता लाग्थ्यो कि मेरो अनुपस्थितिमा माइजू घरमा एक्लै हुनुहुन्छ होला। त्यहाँ सिलाइ सिक्ने क्रममा मेरो दोस्ती एकजना केटीसँग भयो, जसको नाम रुबी थियो। रुबी र म केही समयमै निकै मिल्ने साथी बन्यौं। रुबी निकै चुलबुली र हँसिली केटी थिए। उसलाई देखेर यस्तो लाग्दैन थियो कि कहिले कुनै दुःख उसको नजिकबाट पनि गुज्रेको होला। ऊ सधैँ मुस्कुराइरहने केटी थिए। त्यहाँ मेरो समय निकै शान्तिसँग बितिरहेको थियो। मामा बिहान गएर साँझ मात्रै फिर्ता आउनुहुन्थ्यो। यसै बीचमा माइजूसँग मेरो धेरै कुरा हुन्थ्यो। दिन त ठिकै बित्थ्यो, तर जस्तै साँझको समय हुन लाग्थ्यो तब एउटा निकै अनौठो कुरा हुन्थ्यो। त्यो कुरा के थियो भने माइजूले मलाई चानै खाना खुवाएर मामा आउनुभन्दा अघि नै माथि बनेको एउटा कोठामा लुकाइदिनुहुन्थ्यो। यो व्यवहार जुन माइजूले म प्रति सधैँ गर्नुहुन्थ्यो, यसको कुनै कारण मैले बुझ्न सकिरहेकी थिइनँ र हिचकिचाहटका कारण सोध्न पनि सकिरहेकी थिइनँ। एकपटक रातको समयमा तिर्खाले व्याकुल भएर माथिल्लो कोठाबाट निस्केर म तल भान्सातिर जाँदै थिएँ, तब मलाई कसैको सुसुक्काएको आवाज आयो। मलाई यो आवाज कताबाट आइरहेको छ भनेर थाहा पाउन मन लाग्यो। तब मलाई अन्दाज भयो कि यो आवाजका माइजूको कोठाबाट आइरहेको छ। जस्तै म माइजूको कोठा नजिक गएँ, ढोका थोरै खुल्ला थियो। मैले अचम्म र चिन्ताका साथ माइजूको कोठाभित्रको जुन दृश्य देखेँ, मेरो त खुट्टा मुनिको जमिनै भासियो। मैले कहिल्यै पनि सोचेकी थिइनँ कि माइजूको जिन्दगी यति कष्टकर छ। मेरी माइजू पनि समाजका 30-70% महिलाहरू मध्ये हुनुहुन्थिन्, जो आफ्नो श्रीमानबाट कुटाई खाएर आफ्नो आँसु लुकाएर मानिसहरूको डरले शान्त रहन्छन्। मैले अलिकति भित्र झुकेर हेरेँ। अब भित्रको दृश्य प्रष्ट देखिन्थ्यो। बिचारी माइजू भुइँमा लडेर सुसुक्काउँदै हुनुहुन्थ्यो र मामाले निर्दयी भएर माइजूलाई कुटिरहनु भएको थियो। भित्रको यो दृश्य देखेर मेरो मुखबाट चिच्याहट निस्किन नै लागेको थियो, तर मैले आफ्नो हातले मुख थुने र आफूलाई रोकेर छिटो छिटो पाइला चाल्दै माथि आफ्नो कोठामा गएर भुइँमा थचक्क बसे। मेरो सास अझै पनि निकै छिटो चलिरहेको थियो। मेरो दिमागले केही बेर अघिको घटनालाई स्वीकार गर्न सकिरहेको थिएन। म बिल्कुलै हताश भए। मेरा आँखाबाट आँसु बग्न थाले। मामाको यो रूप मेरो लागि निकै पीडादायी थियो। बाहिरबाट निकै नरम मनको देखिने मामाको वास्तविक रूप यो होला भनेर मैले सपनामा पनि सोचेकी थिइनँ। म रातभर त्यही भुइँमा बसेर आँसु बगाइरहे। मामा माइजूको विवाह भएको 12 वर्ष बितिसकेको थियो। नजाने कहिलेदेखि माइजूले मामाको यो कुटाई सहिरहनु भएको थियो। यसका बावजुद पनि माइजूले आजसम्म कसैसँग कुनै गुनासो गर्नु भएको थिएन। उहाँ निकै धैर्यवान र चित्त बुझाउने महिला हुनुहुन्थ्यो। तर अब कुरा हदभन्दा बाहिर गइसकेको थियो। अब त माइजूको जवानीको सूर्य पनि अस्ताउन लागेको थियो। मामाले अब त माइजूको बढ्दो उमेरको ख्याल गर्नुपर्ने थियो। मामा सायद ती पुरुषहरूमध्ये हुनुहुन्थ्यो जसले महिलालाई आफ्नो खुट्टाको जुत्ता समान ठान्छन्। मैले आफ्नो जीवनमा पहिलो पटक कुनै पुरुषको यस्तो रूप देखेकी थिएँ। हुन त यस प्रकारका धेरै कथाहरू सुनेकी थिए, तर वास्तविकतामा यस्तो भएको मैले पहिलो पटक देखेँ। मेरा ठुला बुबा र बुबाले आमा र काकीमाथि पक्कै पनि कडा शासन र दबाव राख्नुहुन्थ्यो, तर कहिल्यै आफ्ना श्रीमतीहरूलाई बेइज्जत गर्नु भएन, न त कहिल्यै उनीहरूमाथि हात नै उठाउनु भयो। तर त्यो रात त्यो भित्तामा अडेस लागेर मैले आफ्नो जीवनको सबैभन्दा ठूलो फैसला गरेँ। तर यो फैसला गर्नका लागि मैले आफ्नो मनमा भएका सबै भावनाहरूलाई कुल्चिनु पर्यो। त्यो रात त्यही बस्दा बस्दै मेरो मन विवाहबाट पुरै विरक्त भयो। मैले त्यही समय फैसला गरेँ कि म आफ्नो जीवनमा कहिले विवाह गर्ने छैन। मेरो मन र दिमागमा विवाहको केवल एउटा भयानक रूप मात्र छापिएर रहन गयो। मैले रात त जसरी तसरी काटे, तर बिहान हुने बित्तिकै सबैभन्दा पहिले माइजूको खोजीमा भान्सामा गएँ। मैले गएर हेरेँ, माइजू खाजा बनाउँदै हुनुहुन्थ्यो। माइजू सबैभन्दा पहिले मामाका लागि खाजा बनाउनुहुन्थ्यो। अफिस गएपछि माइजू घरको सरसफाइमा लाग्नुहुन्थ्यो। उहाँ काममा व्यस्त भएर आफ्नो जीवनका पीडाहरू बिर्सिने पुरै कोसिस गर्नुहुन्थ्यो।
मैले माइजूको अनुहारमा हेरे, मलाई उहाँको दुःख उहाँको अनुहारमा प्रष्टै देखियो। उहाँले खाजा बनाएर मलाई दिनुभयो कि म मामाको कोठामा पुर्याइदिउँ र फेरि मेरा लागि पनि खाजा बनाउन थाल्नुभयो। मैले खाजाको ट्रे उठाएँ र मामाको कोठातिर जान लागे। ढोका आधा खुल्ला थियो। म ढोकाको अगाडि गएर एक्कासी रोकिएँ। मेरो आँखा अगाडि रातको दृश्य आयो। मेरा खुट्टाहरू भारी भए। मलाई लागिरहेको थियो मानव म युगौंदेखि यही उभिरहेकी छु। मैले हिम्मत गरेर एउटा लामो गहिरो सास लिए र आफ्ना पाइला भित्रतिर बढाएँ। भित्र गएर मैले मामाको अगाडिको टेबलमा खाजा राखिदिएँ। मामा हातमा अखबार लिएर हेडलाइन पढ्दै हुनुहुन्थ्यो। मेरो आगमनमा उहाँले आँखा उठाएर एकपलका लागि मलाई हेर्नुभयो र फेरि अखबार पढ्न थाल्नुभयो। मैले नजर उठाएर मामालाई हेरेँ। उहाँको सोझो अनुहार पछाडि लुकेको त्यो खतरनाक अनुहार देखेर मेरो पुरै शरीर सिरिङ्ग भयो। मैले सोचे नजाने अब अरू के देख्न बाँकी थियो। त्यो पूरा दिन मैले माइजूलाई नियाल्नमा बिताएँ। म उहाँसँग केही सोध्ने वा नसोध्ने दोधारमा टोलाइरहेँ। यसरी नै रात पर्यो र माइजूले भन्नु अघि नै मैले रातको खाना खाएँ र माथिल्लो कोठामा गएर पल्टिएँ। मैले केही बेर त्यही सोच विचारमा बिताएँ र फेरि मोबाइल उठाएर सपनालाई फोन गरेँ। उसँग केही बेर कुरा गर्दा मेरो मन अलिकति बहलियो। ऊ मलाई आमा र काकीका बीचमा भएको ताजा झगडाको बारेमा बताउँदै थिइन्। हामी दुवै आमा र काकीका बीचमा हुने लडाईँलाई धेरै चासो दिँदैनथ्यौँ। तर आज म उसको कुरामा मनदेखि मुस्कुराइरहेकी पनि थिइनँ। त्यसैले उसले मलाई बारम्बार सोधिरहेकी थिइन् कि तिमी ठिक त छौ नि। तर मसँग उसलाई झुठो सान्त्वना दिनु बाहेक अर्को कुनै बाटो थिएन। जब मध्यरातको समय बित्यो म सुटुक्क बाहिर आएँ। आज फेरि त्यही दृश्य थियो। माइजूको कोठा बाहिरबाट सुसुक्काएको आवाज आइरहेको थियो। म चुपचाप भित्र कोठामा चिहाएर हेरेँ। हिजोको जस्तै दृश्य थियो। म तेज पाइला चाल्दै आफ्नो कोठामा फिर्ता आएँ। मैले सुत्नु अघि आफूलाई पक्का बाचा गराएकी थिएँ कि चाहे भोलि जेसुकै होस् म माइजूसँग यस विषयमा कुराकानी गरेरै छाड्नेछु। अर्को बिहान जब मामा अफिस जानका लागि निस्कनु भयो तब मैले माइजूलाई भने कि सबै काम छोडेर मसँग आएर बस्नुहोस्, मलाई तपाईसँग केही जरुरी कुरा गर्नु छ। माइजू मेरो कुरा सुनेर मसँगै आँगनमा आएर बस्नुभयो। माइजूले मलाई सोध्नुभयो, के भयो भान्जी, के कुरा हो, घरमा सबै ठिक त छ नि? मैले भने, हो माइजू, घरमा त सबै ठिक छ, मलाई तपाईँकै बारेमा केही कुरा गर्नु छ। माइजू अचम्ममा पर्नुभयो र भन्नुभयो, मेरो बारेमा? माइजूले अचम्मित नजरले मलाई हेर्नुभयो। मैले माइजूलाई सोधेँ, माइजू अब तपाईँ मलाई बताउनुहुन्छ कि मामाको यो व्यवहारको वास्तविक कारण के हो र उहाँ कहिलेदेखि तपाईँलाई यसरी कुट्नु आइरहनु भएको छ? मेरो मुखबाट यो कुरा सुनेर माइजूको अनुहारको रङ्गै उड्यो। माइजूले सोध्नुभयो, भान्जी तिमीलाई यस सब बारे कसरी थाहा भयो? तब मैले माइजूलाई त्यो रातको बारेमा बताएँ र भने कि मैले मामालाई तपाईँलाई कुटेको देखिसकेकी थिएँ। मामाले तपाईँलाई कति निर्दयी भएर कुटिरहनु भएको थियो। अब मलाई समझमा आयो कि तपाईँ रातमा मामा आउनु अघि मलाई माथिल्लो कोठामा किन पठाइदिनुहुन्थ्यो। अब तपाईँ मलाई सबै कुरा साँचो साँचो बताउनुहोस् कि मामाको यो व्यवहारको पछाडि वास्तविक कारण के हो? आखिर उहाँ किन तपाईँलाई कुट्नुहुन्छ? मैले धेरै जोड दिएपछि माइजूले एउटा गहिरो सास फेर्नुभयो। माइजूले मलाई बताउनुभयो, भान्जी यो कथा आजको होइन, यो कथा त धेरै पुरानो हो। यो रात मेरो विवाहको 5 महिना पछिको हो, जब एक दिन जब माइजूले बताउँदै जानुभयो र म अचम्मको समुद्रमा डुबेर माइजूको पीडादायी कथा सुन्दै गएँ। त्यो दिन वास्तविकता बयान हुने दिन थियो। त्यो दिन मलाई धेरै यस्ता कुराहरू थाहा भए जसको बारेमा परिवारमा कसैलाई पनि थाहा थिएन। माइजू सबै कुरा बताएपछि मलाई भन्नुभयो, भान्जी मैले 12 वर्षमा आज पहिलो पटक कुनै मानिसको अगाडि आफ्नो मन खोलेकी छु। भान्जी तिम्रो धेरै गुण हुनेछ। यी कुराहरू जुन मैले तिमीलाई बताएकी छु तिमीले कसैलाई पनि नभन्नु, खास गरी तिम्री आमालाई त बिल्कुलै नभन्नु। म चाहन्न कि वर्षौंदेखि बचाएको मेरो यो सम्बन्धमा अब गएर कुनै चोट पुगोस्। मसँग यस्तो कोही छैन जो मेरो साथमा उभिन सकोस्। मैले विवशताका साथ माइजूलाई हेरे र सोधे, माइजू यति वर्षसम्म चुप रहेर यो सबै सहेर आखिर तपाईले के पाउनुभयो? उल्टै तपाईले आफूमाथि अन्याय गर्नुभयो। अब बस धेरै भयो। के तपाईँ आफ्नो पूरा जीवन यसरी नै बिताउनुहुन्छ? म तपाईलाई यस्तो कहिल्यै पनि गर्न दिने छैन। मेरो कुरा सुनेर माइजूले भन्नुभयो, तिमी अहिले बच्ची छौ र यी सब कुरा बुझ्दिनौ, त्यसैले यस्तो कुरा गरिरहेकी छौ। हाम्रो समाजमा विवाह भएका महिलाहरूको ठाउँ निकै मुस्किलले बन्छ।
मैले भने यी सब नियम बनाउने पनि त हामी नै हौ नि। यदि हामी सबैले मजबुरीलाई बहाना बनाएर यसलाई यसरी नै चलिरहन दियौं भने यो कहिल्यै सकिने छैन। कसै न कसैले त यसलाई रोक्नै पर्छ। यदि आज हामी आफूतिर उठ्ने एउटा औंलालाई रोक्न सक्दैनौं भने भोलि पुरै हात हामीतिरै उठ्नेछ। हामी मानिसहरूलाई होस तब हुन्छ जब पानी टाउको माथिबाट बग्छ। यो सब धैर्य र बहादुरीको कुरा होइन कि यस प्रकारको व्यवहार बिना कुनै कारण सहन गरियोस्। मेरो नजरमा त यो एउटा डरपोकको पहिचान हो। तपाईको त कुनै यस्तो मजबुरी पनि छैन र तपाई केवल यही सोचिरहनु भएको छ कि समाजले के भन्ला भन्ने डर पालेर बस्नु भएको छ। काश हामीले यो सोच्नुको सट्टा कि मान्छेले के भन्लान् यो सोचिदिने भए कि भगवानले के भन्नुहोला त हाम्रो जिन्दगी धेरै सजिलो हुन्थ्यो। मेरो यति धेरै बुझाएको थोरै असर त माइजूमा पनि पर्यो। तब उहाँले भन्नुभयो, तिमीलाई जे ठीक लाग्छ त्यही गर, तर एउटा कुरा याद राख्नु, जब हामी समाजले बनाएका नियमहरूसँग ठोक्किन्छौँ तब समाजले हामीलाई पछाडिदिन्छ। धेरै कम मान्छे यस्ता हुन्छन् जो समाजसँग जुधेर जित हासिल गर्छन्। मैले माइजूको कुरा सुनेर भने, मलाई भगवानमाथि पूरा भरोसा छ, तपाईँ बस प्रार्थना गर्नुहोस्। मेरो कुरा सुनेर माइजू मुस्कुराउँदै भान्सामा जानुभयो। अर्को दिन मैले सोच्न र योजना बनाउनमा बिताए। यो योजना पूरा गर्नका लागि मलाई सपनाको मद्दत चाहिन्थ्यो। यसका बारेमा मैले उसलाई फोन गरेर सबै कुरा विस्तारमा सम्झाइदिएकी थिए। मेरो अर्को काम बिना कुनै झैझगडा माइजूलाई यहाँबाट लिएर जानु थियो। यसको योजना पनि मैले बनाइसकेकी थिएँ। अर्को बिहान मैले मामा अफिस जानु अघि उहाँसँग माइजूलाई आफ्नो गाउँ लिएर जाने अनुमति मागे। पहिले त मामाले साफ साफ नाइ भन्नुभयो, तर थोरै जोड दिएपछि उहाँले मेरो कुरा मान्नुभयो। मेरो लागि यति नै काफी थियो। मैले दौडिएर चाँडै माइजूलाई यो कुरा सुनाए। माइजू निकै खुसी हुनुभयो। अर्को दिन हामी दुवै आफ्नो गाउँका लागि निस्कियौँ। म पुरै बाटो सपनासँग कुरा गरिरहे। मैले उसलाई भनिसकेकी थिएँ कि हजुरआमा र फुपूलाई सबै कुरा विस्तारमा बताइदिनु। जब हामी गाउँ पुग्यौँ तब दिउँसो भइसकेको थियो। हामीलाई स्टेसनमा लिन विवेक दाइ आउनु भएको थियो। घर आएर मैले महसुस गरेँ कि मैले यो माहौललाई कति धेरै मिस गरेकी थिएँ। मैले सबै कुरा हजुरआमालाई बताएँ। हजुरआमाले मलाई भन्नुभयो, अब तिमी चिन्ता नगर, म मौका हेरेर तिम्री आमासँग केही कुरा गर्नेछु। हजुरआमाको कुरा सुनेर मेरो सबै तनाव सकियो। 2 दिनपछि हजुरआमाले आमा र माइजूलाई आफ्नो कोठामा बोलाउनु भयो र सुरुदेखि सबै कुरा आमालाई बताउनु भयो। जब यो कुरा आमाले सुन्नुभयो उहाँ छाङ्गाबाट खसिजै हुनुभयो। आमाले त कहिल्यै सोच्न पनि सक्नुहुन्न थियो कि उहाँको सानो एकमात्र भाइले यस प्रकारको हरकत पनि गर्न सक्छ। मेरी आमालाई सुरुदेखि नै सत्य कुरा गर्ने निकै सोख थियो र आफ्नो यही सोखका कारण आज उहाँले सत्य बोल्ने मौका पाउनुभयो। सबैलाई थाहा थियो कि केवल आमा र काकी मात्र यस्ता हुनुहुन्थ्यो जो मामासँग यस विषयमा कुरा गरेर माइजूको मद्दत गर्न सक्नुहुन्थ्यो। हजुरआमा र माइजूको कुरा सुनेर आमाले एक पल पनि खेर नफाली तुरुन्तै मामालाई फोन गरेर तुरुन्तै गाउँ आउने हुकुम दिनुभयो। मामा चाहे जति नै कडा किन नहुनुहोस्, तर आमाको अगाडि मामाको केही चल्थेन। आमाको हुकुम पाउने बित्तिकै मामा तुरुन्तै टिकट काटेर हाम्रो गाउँ आइपुग्नु भयो। मामा गाउँ पुग्ने बित्तिकै आमाले उहाँलाई सास फेर्ने मौकासम्म दिनु भएन र सोधपुछ सुरु गर्नुभयो। हलमा केवल काकी, आमा र मामा मात्र हुनुहुन्थ्यो। अरूहरू सबै आफ्ना कोठाहरूमा लुकेका थिए। म हजुरआमाको बगैँचामा बसेर काँचो आँप खाँदै माइजूका कुराहरू सम्झिरहेकी थिएँ। माइजूले त्यो दिन मेरो जोड दिँदा नै आफ्नो जीवनको तीतो यथार्थबाट पर्दा हटाउनु भएको थियो र मलाई बताउनु भएको थियो, मेरी विवाहको सुरुका केही दिन मात्र राम्रोसँग बितेका थिए जस्तो नयाँ विवाहित मानिसहरूको बीच छ। तर जब केही महिना बितेपछि म गर्भवती भइन तब तिम्रा मामाले मलाई डाक्टर कहाँ लिएर जानुभयो। डाक्टरको परीक्षणबाट थाहा भयो कि ममा कुनै कमी छैन, म बिल्कुल ठिक छु। तब डाक्टरले तिम्रा मामालाई भन्नुभयो कि उहाँले परीक्षण गराउनु पर्छ। पहिले त उहाँले मान्नु भएन, तर धेरै जोड दिएपछि पछि मान्नुभयो र जब रिपोर्ट आयो त्यो हाम्रो सोचाइ भन्दा बिल्कुल विपरीत थियो। तिम्रा मामा कहिल्यै बाबु बन्न सक्दैन थिए र यो कुरा उहाँको पुरुषार्थमा ठूलो चोट जस्तो बन्न गयो। मैले त यो सबलाई भगवानको इच्छा मानेर स्वीकारेकी थिएँ, तर उहाँले यो सब कहिल्यै बिर्सन सक्नु भएन। म सधैँ उहाँलाई सम्झाउने कोसिस गर्थेँ, तर उहाँले सोच्नुहुन्थ्यो कि म उहाँको मजाक उडाउँदैछु र यही गलतफहमीले उहाँभित्र एउटा चिडचिडापन पैदा गरिदियो र उहाँ आफ्नो यो कमीको रिस म माथि निकाल्न थाल्नुभयो। यसका लागि उहाँले मलाई दिनहुँ कुटपिट गर्न सुरु गर्नुभयो। म आफ्नो मुख बन्द राख्न मजबुर थिएँ। म अर्को शहरमा चुप रहन बाध्य थिएँ। उहाँको जे मन लाग्थ्यो त्यही गर्नुहुन्थ्यो। माइजूको जिन्दगी धेरै कष्टकर थियो।
र त्यसैले मैले यो कदम उठाएकी थिएँ कि माइजूको जिन्दगीमा थोरै खुसी आउन सकोस्, सायद उहाँको जिन्दगीको मोडै परिवर्तन होस्। म उठेर सपनाको छेउमा गएर बसे। आमा र मामाको झगडाको नतिजा यो निस्कियो कि रिसको झोकमा मामाले माइजूलाई सम्बन्ध विच्छेद दिएर नजिकैको टेबलमा लात मारेर त्यहाँबाट जानुभयो। यो कुराको केही दिन बित्यो, माइजू छिमेकमै एउटा भाडाको घर लिएर त्यसमा बसिरहनु भएको थियो। मलाई पनि आफूसँगै राख्नु भएको थियो। उनै दिनहरूमा विवेक दाइले घरको माथि अर्को एउटा तला बनाउने सोच्नुभयो, किनकि घर सानो भइरहेको थियो। मेरो कोठा त पहिले नै काका र काकीको प्रयोगमा थियो, त्यसैले विवेकले माथि छुट्टै तला बनाउने निर्णय गर्नुभयो र यो कामको लागि विवेकले हजुरआमालाई मनाउनु भयो। हजुरआमा पनि यो घरमा कुनै परिवर्तन चाहनुहुन्थ्यो, किनकि यो घर उहाँलाई निकै प्यारो थियो। केही समयपछि म र सपनाले कलेज पास गर्यौं, माथिको तला पनि पुरै बनेर तयार भइसकेको थियो। उनै दिनहरूमा आमा र काकीको ठूलो प्रयासपछि एकजना उमेरले अलिक पाको तर निकै असल मान्छेसँग माइजूको विवाह गरिदियो। माइजू अब आफ्नो जिन्दगीमा निकै खुसी हुनुहुन्थ्यो। उनै दिनहरूमा विवेक दाइले पनि जागिर खान थाल्नुभयो। हजुरआमाले विवेकका लागि एउटा राम्रो केटी खोज्नु भएको छ र विवेकको विवाह त्यही केटीसँग हुनेछ। विवेकको कुरा पक्का भएको केही दिनपछि उहाँको विवाह निकै तामझामका साथ भयो। हामी सबैले उहाँको विवाहमा निकै रमाइलो गर्यौं र बिस्तारै आमा र काकीको बीचको लडाई झगडा पनि सकियो। अब हामी सबै आफ्नो पुरै परिवारका साथ मिलेर निकै खुसी साथ बस्छौं। साथीहरू, आशा गर्दछु तपाईहरुलाई हाम्रो कथा मन पर्यो होला। यदि कथा मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई पनि पक्कै थिच्नुहोस् ताकि अर्को अपडेट सबैभन्दा पहिले तपाईलाई मिलोस्।